अहिले हामी नेपाल र चीनको सीमाना तातो पानी नाकामा छौं यहाँ तपाईलाई देख्दै हुनुहुन्छ पारिपटी चीन देखि चीनका भवनहरू छन् जहाँ भूकम्पले भत्काएका भग्नावशेषहरू निकाल्ने काम भइरहेको छ र वारिपट्टि हाम्रो यहाँ नेपाल सशस्त्र प्रहरीको चाहिँ बोर्डर चेकपोस्ट छ र अहिले यहाँ चेकपोस्ट मात्र बसेको छ अरु यहाँ बस्ती यो घरहरुमा यतातिर कोही पनि मान्छे बस्दैन र यहाँ तलतिर तपाईहरु देख्दै हुनुहुन्छ यहाँ चाहिँ यो चीनले नै यो तातो पानी नाका खुल्ने भइसकेपछि जेठ 17 गते तातो पानी नाका खुल्ने भनेको छ त्यसैले गर्दाखेरि चीन चाइनाको तर्फबाट चाहिँ यहाँ सडक निर्माणको काम भइरहेको छ तीव्र रूपमा यहाँदेखि बसेरीसम्मको सडक निर्माणको काम चाइनाको तर्फबाट भइरहेको छ त्यो भन्दा उता नेपालको तर्फबाट भइरहेको छ यहाँ अहिले पनि यहाँ निर्माण कार्यहरू जारी रहेको छन् अब केही पर ड्राइपोर्ट बनेको छ यसरी चाहिँ तातो पानी नाका खुल्ने भएपछि कामको रफ्तार बढेको छ पारिपट्टि चीनमा चाहिँ भूकम्पपछि बस्ती उठाइसकेको छ चीनले उता खासापट्टि चाहिँ अब यहाँबाट उता लगिसकेको छ यहाँको बस्तीलाई र अब यी संरचनाहरू पनि उसले भत्काइरहेको छ र मात्र अब चाहिँ यहाँ सामानहरू डेलिभरी गर्नको लागि मात्र यो नाका खोल्ने तयारी भइरहेको छ र भूकम्प एउटा विनाशकारी ढङ्गले भूकम्प गयो र ठुलो मानवीय र भौतिक क्षति भयो यो सिमानामा त्यसपछि नेपालको अरबौँको नेपाल र चीनको व्यापार हुने यो नाका त्यहाँदेखि बन्द भएको थियो यसले नेपाललाई ठुलो घाटा पनि लागेको छ किनभने यो छोटो र सहज नाका थियो र निकै लामो प्रयत्नपछि कम्तीमा अब चीन यो नाका खोल्न सहमत भएको छ र चाँडै यहाँको भौतिक पूर्वाधारको निर्माण पनि सम्पन्न हुनेछ र फेरि एकपटक तातो पानी नाका एउटा व्यापारिक नाका पुनः सञ्चालनमा आउने अपेक्षा गर्न सकिन्छ कुनै बेला यो तातो पानी नाका यति गुलजार थियो यति व्यस्त थियो कि यहाँ खुट्टा राखेको पनि भाडा लाग्थ्यो पैसा लाग्छ जस्तो लाग्थ्यो त्यति धेरै भिडभाड व्यापारी चहलपहल थियो तपाईँ देखिरहनु भएको छ यहाँ अहिले म देखाउँदैछु सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घको कार्यालय नै यहीँ थियो किनकि सबैभन्दा बढी व्यापार व्यवसाय यहीँ हुने भएको हुनाले उद्योग वाणिज्य सङ्घको कार्यालय आज हेर्नुहोस् यहाँ भूकम्पपछिको अवस्था हो यो त्यसपछि यहाँ कहिले पनि पुनर्निर्माण भए विभिन्न ठाउँमा मान्छेहरू पुनः आफ्ना घरमा फर्के तर तातो पानीका न घरहरू पुनर्निर्माण भएका छन् न यहाँका कार्यालयहरू खोलेका छन् यहाँ तपाईँलाई देखाउँदैछु ब्याङ्कका भवनहरू छन् यता वरिपरि यो सबै खाली छन् र अलिकति उतापट्टि हेरेर आउने हो भने जस्तो गरी यो चीनले चाहिँ यहाँ सडक निर्माणको काम तीव्र गरिरहेको हुनाले गर्दाखेरि यो निर्माण सामग्री का ढुवानीका कामहरू अहिले भइरहेका छन् जे भए नि कम्तीमा पनि यहाँ अरू केही काम नभए पनि कम्तीमा चाइनाको तर्फबाट सडक निर्माण को कामले तीव्रता पाउँदाखेरि यहाँ एक किसिमको अपेक्षा चाहिँ बढेको छ र अहिले चाहिँ पारिपट्टि तपाईँलाई देखाउँ हाम्रो बोर्डरभन्दा उतापट्टि चिनको बोर्डरमा हाम्रो सुरक्षाकर्मीहरू दुईतिरकै सुरक्षाकर्मीहरू चाहिँ अहिले रहेका छन् र सम्भवतः अब जेठ 16-17 गते यो नाका खुल्ने भएको कारणले गर्दाखेरि दुवैतर्फबाट कामको चाहिँ तीव्र रफ्तार बढिरहेको र चिनले विशेष गरी यहाँको सडक र पूर्वाधार निर्माणको काम गरिरहेको छ तातो पानी नाकाको विषयमा कुरा गर्नुपर्दाखेरि त यो एकदमै हामीलाई यो नाका खोल्नु नै हाम्रो लागि एकदमै गर्वको कुरा हुनुहुन्छ किनभने यो नाका 72 भूकम्पपछि जब बन्द भयो त्यस पछाडि हाम्रो यता यो भोटेकोसी विशेष गरी भोटेकोसी गाउँपालिकाको जनजीवन एकदमै कष्टकर बनेको छ सबैजना नाकामा केन्द्रित भएर व्यापार व्यवसाय गर्ने सबैको रोजीरोटी चाहिँ नाकासँग जोडिएको थियो त्यो चाहिँ अहिले ठप्प भएको कारण छ यहाँ तातो पानी भोटेकोसी गाउँपालिकाभरिका स्थानीयहरू भनौँ जनताहरू चाहिँ धेरै जस्तो चाहिँ विदेशिनुपर्ने बाध्यता भएको छ त्यसो हुँदाखेरि नाका खुल्नु चाहिँ हाम्रो लागि एकदमै गर्वको भूकम्पले भत्किएका यी संरचनाहरू तपाईँहरू हेर्दै हुनुहुन्छ यी लगभग अब फेरि यहाँ यिनै संरचनाहरू यही ठाउँमा बन्ने सम्भावना कम देखिन्छ किनकि यहाँ मान्छेहरूले छोडेर हिँडिसकेका छन् र यहाँ नाका खुल्ने भनेपछि मान्छेहरूको चहलपहल बढे पनि सम्भवतः पहिलेको जस्तो बजार यहाँ हुने छैन किनकि उता पारिपट्टि चीनले आफ्नो यहाँका नागरिकहरूलाई भूकम्प लगत्तै स्थानान्तरण गरिसकेको छ र उसले पहिले नै सुरक्षाको कारणले गर्दाखेरि पारिपट्टि जुन तपाईँहरूलाई हामी देखाउँदैछौँ पारिपट्टि जुन चीनका घरहरू छन् ती अब यी व्यापारिक प्रयोजनका लागि मात्र बाँकी राखिएका छन् यहाँ कोही पनि मान्छेहरू चिनियाँ प
पक्षले आफ्ना यहाँका जनतालाई सिफ्ट गरिसकेको छ किनकि उनीहरूले चाहिँ सुरक्षाको कारणले गर्दाखेरि पनि यो ठाउँबाट पहिले नै उठाउन चाहिरहेका थिए अलिकति यो फ्री टिबेट मुभमेन्टको डर थियो उसलाई र भूकम्पपछि चाहिँ अब पारिपट्टि चाहिँ मान्छेहरू बस्दैनन् र त्यसैले गर्दाखेरि अब यो नाका खुले पनि यहाँ व्यापारिक सामानहरू कार्गोका सामानहरू आउने जाने गर्छन् र त्यो पनि केही तल यहाँ अहिले हामी जहाँ छौँ ठ्याक्कै बोर्डरमा छौँ बोर्डरभन्दा 4 किलोमिटर 5 किलोमिटर तल चाहिँ ड्राई पोर्ट बनेको छ सुक्खा बन्दरगाह अब सम्भवतः उता चिनिया तर्फबाट आउने सामानहरू ड्राई पोर्टमा जानेछ र ड्राई पोर्टबाट नेपाली व्यापारीहरूले लिएर सामान आयात निर्यात गर्ने हुनाले गर्दाखेरि यही ठाउँमा चाहिँ अब यी जुन अहिले तपाईँलाई देखाउँदैछौँ हामीले यी घरहरू भूकम्पले भत्केका घरहरू छन् यो घरहरू अब पुनः निर्माण हुने सम्भावना नरहेको बताइरहेका छन् र सबैभन्दा राम्रो पक्ष चाहिँ कम्तीमा नाका खुल्ने भनिसकेपछि यो सडक निर्माण चाहिँ तीव्र रूपमा भइरहेको छ र यो एक किसिमले केही समय अगाडि हामी आउँदाखेरि यहाँ विभत्स अवस्था थियो केही पनि बाँकी थिएन पहिरोले पुरै लगिरहेको थियो तपाईँ देखाउँदैछौँ हामीले पहिरो यत्रो पहिरो थियो तर कम्तीमा यो 3-4 महिनाको बिचमा चिनिया पक्षले यो सडक निर्माण गरिदिएको छ र सम्भवतः 1 महिनाभित्र चिनले चाहिँ सम्पूर्ण सडक निर्माण सम्पन्न गर्नेछ यहाँको र यो कम्तीमा यो नाका ओहोरदोहोर गर्नको लागि एउटा मार्ग चाहिँ प्रशस्त हुने सम्भावना यहाँ देखिएको छ र तातोपानी नाका पहिलेको जस्तै व्यस्त गुलजार नभए पनि एकपटक फेरि पुनर्जीवन पाउने अपेक्षा भने गर्न सकिन्छ। क्यामेरामा चन्द्र आलेका साथ मातृका पौडेल, तातोपानी, सिन्धुपाल्चोक।